नमस्कार दर्शक मंडल बाबु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्दिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। यति बेलाको एकदमै ब्रेकिङ खबर रहेको छ, विश्वकप तयारीका लागि नेपालले भारतमा तयारी गर्ने भएको छ र भारतका विभिन्न क्लबहरूसँग नेपाल क्रिकेट टिमले तयारी गर्ने भएको छ र क्रिकेट खेल्ने भएको छ। यसको बारेमा सम्पूर्ण जानकारी रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र कतिपय फ्यान्सहरूले ट्रोल पनि गरिरहनु भएको छ नेपाल क्रिकेट संज्ञानको, भारतको क्लब लेभलहरूसँग नेपालको सिनियर टिमले खेल्न लागिरहेको छ, यसकारणले गर्दा ट्रोल गरिरहनु भएको छ। र यो ट्रोल चाहिँ नगर्नु होला, नेपाल क्रिकेट टिमलाई एक्सपोजर अहिले प्राप्त गर्नु छ, नेपाल क्रिकेटले धेरैभन्दा धेरै एक्सपोजर अहिले प्राप्त गर्नु छ, नेपाली खेलाडीहरूले एक्सपोजर प्राप्त गर्नु छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल क्रिकेट टिमले यी क्लबहरूसँग खेल्दैछ, यो क्लबहरू पनि नेपालको सिनियर टिमभन्दा राम्रो खेल्न सक्नेछन् यी क्लबका खेलाडीहरूले पनि। त्यसकारणले गर्दा ससाना कुराहरूबाट हामीले धेरै कुराहरू सिक्नु छ, ट्रोल चाहिँ नगर्नु होला। जे होस् नेपाल क्रिकेट संज्ञानले गुड जब, राम्रो काम गरेको छ भनेर चाहिँ हौसला पनि दिनुपर्ने हुन्छ, सपोर्ट पनि गर्नुपर्ने हुन्छ कतिपय कुराहरूमा। राम्रो कामहरू पछिल्लो समयमा गर्दै आइरहेको छ, यसकारणले गर्दाखेरि पनि सकारात्मक पक्षलाई लिएर हामीले जानुपर्ने हुन्छ। हामीले यहाँबाट धेरै कुराहरू सिक्नु छ, धेरै कुराहरूको अनुभव प्राप्त गर्नु छ, एक्सपोजर गराउनु छ खेलाडीहरूलाई। त्यसकारणले गर्दाखेरि पनि यो राम्रो कुरा रहेको छ। नेपाल क्रिकेट टिमले T20 विश्वकप क्रिकेटको तयारी सुरु, भारतका क्लबहरूसँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले यसको लागि फ्रेन्डसिप कप भएको जनाएको छ। क्यानका अनुसार नेपालले भारतको गुजरात र बडौदा क्रिकेट क्लबसँग प्रतियोगिता खेल्न लागेको हो। यो खेल भारतको गुजरातमा हुने पनि क्यानले जनाएको छ। 31 मार्चदेखि शुरू हुने प्रतियोगिताको फाइनल 7 अप्रेलमा हुनेछ, जसमा नेपालले गुजरातसँग 2 र बडौदासँग 2 खेल खेल्नेछ। त्यस्तै गुजरातले बडौदासँग पनि 2 खेल खेल्नेछ भने यी खेलपछि शीर्ष स्थानमा रहने दुई टिमले फाइनल खेल्नेछन्। नेपाल क्रिकेट टिमले 31 मार्चको गुजरातसँग खेल्ने, दिउँसो 1 बजेबाट खेल शुरू हुनेछ। त्यस्तै गरेर 1 अप्रेलको गुजरात र बडौदा बीच हुनेछ भने 2 अप्रेलको नेपाल र बडौदा बीच हुनेछ। 3 अप्रेलको नेपाल भर्सेस गुजरात बीच हुनेछ भने 4 अप्रेलको बडौदा भर्सेस गुजरात र 5 अप्रेलको नेपाल भर्सेस बडौदा रहनेछ भने 7 अप्रेलको फाइनल खेल हुनेछ। यो T20 क्रिकेट प्रतियोगिता हुनेछ। दर्शकवीर तपाईँलाई यो जानकारी पनि मैले गराउन चाहन्छु, यो 31 मार्चदेखि 7 अप्रेलसम्म भापी इन्डियामा यो खेल हुनेछ। तपाईँलाई जानकारी गराउन चाहे नेपाल क्रिकेट संघ क्यानले विश्वकप तयारीको लागि भारतका क्लबहरूसँग प्रतिस्पर्धा गर्नु भएको छ। यसको अलावा पनि अन्य 23 नेसन राष्ट्रहरूसँग पनि सिरिज हुने, T20 प्रतियोगिता हुने भन्ने कुरा आइरहेको छ। यसबारे थप अपडेटहरू भने आउन बाँकी नै रहेका छन् दर्शकवृन्द। अहिलेलाई चाहिँ भारतले नेपाल क्रिकेट टिमलाई सहयोग गर्ने, भारतले नेपाल क्रिकेट टिममा मैदान दिने, नेपालले भारतमा गएर तयारी गर्ने, भारतको मैदानमा नेपालले विभिन्न देशहरूसँग सिरिज खेल्ने कार्यक्रम पनि रहेका छन्। यसबारेमा चाहिँ थप अपडेटहरू आउन बाँकी नै रहेका छन्, त्यो बारेमा थप अपडेटहरू चाहिँ मैले लिएर अवश्य पनि आउने नै छु। एउटा च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला र भारतको क्लबहरूसँग नेपाल क्रिकेट टिमले तयारी गर्नु कतिको उचित छ यसबारेमा पनि तपाईँको धारणा के छ, के क्यानले राम्रो काम गरेको हो यसबारेमा पनि कमेन्ट गरिदिनु होला र नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक लेख्नु होला, एउटा सपोर्ट गरिराख्नु होला। नेपाल क्रिकेट संघ क्यानलाई पनि अझै राम्रा राम्रा कार्यहरू, राम्रा राम्रा प्रोग्रामहरू र 23 नेसन राष्ट्रहरूसँग सिरिज खेल्ने पहल गर्नु पर्यो भनेर चाहिँ सजेसन लेख्न नबिर्सिनु होला र तपाईँको विचारमा के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। भेट्नेछ अर्को नयाँ सामग्रीको साथमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।